नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, नेपालले लगातार अपराजित रहँदै त्रि नेसन सिरिजमा चाहिँ जित हासिल गर्यो तर फाइनलमा गएर पराजित हुन पुग्यो। युएले एउटा मात्र खेल जितेर आएर पनि फाइनल जित्न सफल भएको छ। यो हारले हुन त कुनै पनि नेपाललाई त्यस्तो असर गर्दैन, विश्वकप खेल्ने नखेल्ने भन्ने कुराहरू पनि निर्धारण गर्दैन, तर पनि एउटा चेतावनी युएले फेरि पनि नेपाललाई दिएको छ र फेरि पनि युए समक्ष नेपाल डराउनु पर्ने अवस्था रहेको छ। टी ट्वेन्टी विश्वकप क्वालिफायर्स अब हुन लागिरहेको छ। यो अवस्थामा चाहिँ अब नेपाल सचेत रहनुपर्नेछ। युएले एउटा चेतावनी दिइसकेको छ, अब नेपाल क्रिकेट टिमले कसरी पर्फर्मेन्स गर्ने त अब त्यो क्रिकेट ग्राउन्डमा नेपाल क्रिकेट टिमले जतिको अनुभव युएले पनि लिइसकेको छ, उसको हरेक खेलाडीहरूलाई चाहिँ त्यो ग्राउन्डका हरेक कुना कुनाहरू थाहा हुन लागिसकेको अवस्था पनि भइसकेको छ। यसकारणले गर्दाखेरि अब मेन बलरहरूप्रति नै हाबी हुन थालिसकेको छ युएका ब्याट्सम्यानहरू। त्यस कारणले गर्दा अब नेपाल क्रिकेट टिमले सोच्नुपर्ने आएको छ। र नेपाल क्रिकेट टिमलाई चाहिँ सिरिजमा के देखियो भन्दाखेरि, सिरिजभरि नै कुशल मल्ल र दिपेन्द्र सिंह एरी यदि नचल्यो भने चाहिँ नेपाल क्रिकेट टिमको ब्याटिङ कोल्याप्स हुन्छ भन्ने कुराहरू चाहिँ प्रशस्तै मात्रामा थाहा छ। यसकारणले गर्दा यी दुवैजनामा निर्भर नभइकन अब अन्य ब्याट्सम्यानहरूले पनि त्यो खालको प्रदर्शन गर्न आवश्यकता देखिएको छ। र नेपाललाई मेन कारणले मैले के भन्न चाहिरहेको छु भन्दाखेरि, फिनिसरको कमी नेपालले महसुस गरिरहेको छ। नेपाली क्रिकेट टिममा फिनिसरको कमी देखिएको छ दर्शक महानुभावहरू। यदि दिपेन्द्र सिंह एरीलाई फिनिसिङमा राख्ने हो भने फेरि मिडिल अर्डरमा कमजोर भइरहेको छ। मिडिल अर्डरमा दिपेन्द्र सिंह एरीलाई पठाइयो भने चाहिँ फिनिसिङमा चुकिरहेको छ नेपाल क्रिकेट टिम। यदि युएसँगको खेलमा पनि एकदमै टप क्लास गेम भइरहेको थियो, फाइनल फाइनल जस्तै भइरहेको थियो, तर यदि फिनिसिङमा नेपालको तर्फबाट यदि राम्रो हुन सक्थ्यो भने लास्ट दुई ओभरमा चाहिँ नेपालले 15-20 रन पनि यदि जोड्न सक्थ्यो भने चाहिँ त्यहाँ चाहिँ बेनिफिट नेपाललाई हुन सक्थ्यो, नेपालको पल्टामा म्याच आउन सक्थ्यो आरामसँग, तर त्यसो हुन सकेन किनकि फिनिसिङमा नेपाल क्रिकेट टिम चुक्यो। यसकारणले गर्दा यस कमजोरीलाई नेपालले सुधार गर्नुपर्नेछ। नेपालको कमजोरी कहाँनिर छ, नेपालको विकनेस कहाँनिर छ भन्ने कुराहरू विपक्षी टिमले राम्रोसँग थाहा पाइसकेको छ। त्यसो त क्यानले पनि एउटा गल्ती गर्यो, उनीहरूसँगै सिरिज गराउन पुग्यो र उनीहरूसँगै सिरिज गराएर चाहिँ नेपाललाई भन्दा उनीहरूलाई धेरै बेनिफिट भएको छ। यहाँनिर सोच्नुपर्ने बेला थियो दर्शक महानुभावहरू, नेपाल क्रिकेटसँग क्यानले अन्य कुनै टोलीहरू विरुद्ध अन्य कुनै बलियो राष्ट्रहरूसँग टेस्ट नेसन राष्ट्रहरूसँग चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले सिरिज गराउनु पर्थ्यो, तर क्यानले त्यसो गरेन। नेपाल क्रिकेट सङ्घ क्यानले सोच्यो कि हामीले युए र हङकङसँग सिरिज गराउँ, किनकि युए र हङकङ नेपालको ग्रुपमा छैन, त्यो भएको कारणले गर्दा नेपाललाई उनीहरूको विकनेस थाहा पाउनको लागि सहज हुनेछ। तर त्यसो होइन, नेपालको विकनेस र नेपालको कमी कमजोरी कहाँनिर छ, नेपालले कसरी अगाडि बढिरहेको छ, नेपालले कसरी क्रिकेट खेलिरहेको छ भन्ने कुराहरू उनीहरूलाई राम्रोसँग थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब टी ट्वेन्टी विश्वकप क्वालिफायर्समा चाहिँ डर भनेको ग्रुप स्टेजमा होइन, नेपाललाई डर भनेको सेमी फाइनलको रहेको छ। सधैँ जसो सेमी फाइनलमा गएर नेपाल क्रिकेट टिम पराजित हुनुपर्छ, त्यो चाहिँ नकआउट चरणको गेम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर गएर नेपाल क्रिकेट टिम बाहिरिनुपर्छ, त्यो नेपाली समर्थकहरूको लागि दुःखदायी कुरा बन्न पुग्छ, नेपाली क्रिकेट टिमको लागि एउटा हिस्ट्री बनाउने एउटा ठुलो अवसर घुम्न पुग्छ त्यहाँनिर। त्यस कारणले गर्दा यी साना साना कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि यस विषयमा ध्यान दिइरहेको छ होला, र अहिले त मुख्यतया नेपाल क्रिकेट सङ्घ क्यानभन्दा पनि नेपाली क्रिकेट टिमका कप्तान र कोचले यस विषयमा चाहिँ रणनीतिहरू बनाइरहेको छ होला। अवश्य पनि नेपालको ग्रुपमा चाहिँ ओमान, मलेसिया, सिङ्गापुर रहेको छ। मलेसियालाई पनि कहिले पनि कमजोर नलिऊ, मलेसियाले पनि नेपाललाई टफ गरेकै हो, पहिला पनि निकै नै राम्रो क्रिकेट खेल्ने गर्छ मलेसिया, अहिले पनि लगातार फर्ममा रहिरहेका छन्। त्यहाँका खेलाडीहरू शानदार लयमा रहेका छन्, राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीहरू मलेसियामा पनि रहेका छन्। त्यसैले आफ्नो विपक्षी टिमलाई कहिले पनि नेपाल क्रिकेट टिमले कमजोर लिने छैन, यो पनि मैले भन्न चाहेँ। र त्यसै गरेर नेपाल क्रिकेट टिमलाई चाहिँ जहिले पनि विश्वकप यात्रामा पूर्ण विराम लगाउने सिङ्गापुर पनि एक टिम हो। सिङ्गापुर विरुद्ध पनि नेपाल क्रिकेट टिम एउटा रिक्स लिने छैन, सिङ्गापुर विरुद्ध पनि त्यही ढङ्गले क्रिकेट खेल्नेछ जसरी अहिले खेलिरहेको छ, र एउटा उत्कृष्ट रणनीतिको साथ उत्कृष्ट खेलाडीहरूको छनौट गरेर नेपाल क्रिकेट टिमले खेल्नेछ। त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम सबैले भनिरहनु भएको छ, नेपाल क्रिकेट टिम सेमी फाइनलमा त जान्छ, सेमी फाइनलमा उताबाट आउने दुई टिम मध्ये एउटासँग खेल्नुपर्ने हुन्छ, ती एउटा मध्येमा कसलाई हराउँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ आनाकानी गर्नु भएको छ। नेपाल क्रिकेट टिम अब यसरी स्ट्रङ हुनुपर्छ कि दुवै टिम जुन कुनै टिम आए पनि छोड्नुहुन्न। नेपाल क्रिकेट टिम युएसँग डराउन परिरहेको अवस्था चाहिँ छ, नेपाल क्रिकेट टिमलाई युएले डराइरहेको छ र चिन्ता बनाएको छ। दर्शक महानुभावहरू, चिन्ताको विषय यो बनेको छ कि युएका घातक ब्याट्सम्यानहरू र घातक बोलरहरूले चाहिँ हाबी हुन पुगेको छ नेपाल क्रिकेट टिममा। यदि फाइनल खेलको कुराकानी गर्नुपर्दाखेरि चाहिँ फिनिसिङमा नेपाल चुक्यो र मिडिल अर्डरमा ब्याट्सम्यानहरूले राम्रो गर्न सकेनन्, जबकि एकदमै राम्रो सुरुवात उत्कृष्ट सुरुवात कुशल भुर्तेले गराइसकेका थिए। यति राम्रो सुरुवात हुनेको बावजुद पनि नेपाल क्रिकेट टिमले 165 रन बनाउनु नि त्यो एकदमै
नेपालको लागि दुखद थियो। नेपालले त्यहाँबाट चाहिँ 180-90 अथवा 200 रनको क्रस गर्न सक्नु पर्थ्यो। नेपालको फिनिसिङमा चाहिँ करण केसीलाई ल्याएको छ पछिल्लो समय, फिनिसिङमा करण केसीलाई अहिले सक्ने अवस्था चाहिँ छैन, करण केसीको फर्म पनि छैन। हामीले लगातार करण केसीलाई लास्टमा देखिरहेका छौँ, उनले लगातार डट खेलिरहेका छन्, तर फिनिसिङमा चाहिँ एकजना करणभन्दा करणलाई बरु अगाडि ल्याउने फिनिसिङमा चाहिँ अन्य खेलाडीहरूलाई चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। दिपेन्द्र सिंह एरी, सोमपाल कामी पनि ठिक छन्, गुलसन झा ठिक छन् फिनिसिङमा, तर करण केसीलाई चाहिँ लास्ट फिनिसिङमा नराखेर उनलाई चाहिँ 8 नम्बरमा 7 नम्बरमा ब्याटिङ गर्न पठाउँदा ठिकै हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, फिनिसिङमा नेपाल चुकिरहेको छ। अब आदिल आलम अन्सारीलाई नेपाली खेलाडीहरू, नेपाल क्रिकेट टिमका समर्थकहरूले याद गर्न थालिरहेका छन्। उनीहरूको सामाजिक सञ्जालहरूमा पनि हामीले आवाज उठाउन थालिरहेको अवस्था देखिरहेका छौँ। आदिल आलम अन्सारी जस्तो प्लेयरलाई चाहिँ नेपालको T20 म्याचमा चाहिँ ल्याउन आवश्यक छ भनेर आवाज उठाउन थालिरहेका छन्। र केही समय अगाडि आदिल आलम अन्सारीले पनि एउटा स्टेटमेन्ट दिएका थिए कि म 1-2 महिनापछि नेपाली राष्ट्रिय टिममा चाहिँ पुनरागमन गर्दैछु भन्ने कुरा दिएका थिए। तर उनले आधिकारिक रूपमा भएर भने अथवा यत्तिकै उनले भनिदिए, तर उनले यो भनेका थिए, घोषणा गरेका थिए, तर उनी अब कहिले टिममा फर्किन्छन् भन्ने चाहिँ क्यानले चाहिँ यसको बारेमा जानकारी दिएको छैन दर्शक महानुभावहरू। र आदिल आलम अन्सारी जस्तो खेलाडी नेपाली टिममा हुनु आवश्यक छ, T20 विश्वकपमा अहिलेको लागि अपरिहार्य थियो। उनी जस्तो खेलाडीलाई नेपाल क्रिकेट टिमका समर्थकहरूले धेरैभन्दा धेरै मिस गरिरहेका छन्। सन्दीप लामिछाने फर्किएका छन् टिममा, यो एउटा खुसीको खबर हो। र सन्दीप लामिछाने भएको भए पनि सायद फाइनल खेलमा नेपाल क्रिकेट टिमले जित्न पनि सक्दथ्यो, तर सन्दीप लामिछानेको फर्म पनि अहिले त्यति राम्रो छैन। र सन्दीप लामिछानेको फर्मलाई लिएर पनि चिन्ताको विषय बनेको छ भने सन्दीप लामिछानेको खेललाई पनि युएका खेलाडीहरूले राम्रोसँग बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि सहजै रूपमा खेल्ने गर्छन्। अन्डर 19 टिमका युवा खेलाडीहरूले चाहिँ आयन अफजल खानलाई विकेटै दिएका थिएनन्, राम्रो रन प्रहार गरेका थिए उनी विरुद्ध, तर सिनियर खेलाडीहरूले उनी विरुद्ध नै रन प्रहार गर्न सकेनन्। पिच छुट्टै खालको होला, त्यो आफ्नो ठाउँमा छ। नेपाली सिनियर खेलाडीहरूले चाहिँ स्पिन अट्याक गर्नुपर्छ। दिपेन्द्र सिंह एरी र कुशल मल्ल बाहेक अन्यले चाहिँ स्पिनलाई अट्याक गर्न सकि नसकिरहेको अवस्था चाहिँ छ। स्पिन अट्याकमा चाहिँ अलिकति कमजोरी रहेको जस्तो देखिन्छ दर्शक महानुभावहरू, यसलाई पनि सुधार गर्नुपर्नेछ। र विशेष गरेर कुशल मल्लले पनि एकदमै ध्यानपूर्वक खेल्नुपर्ने हुन्छ। उनले आउँदै ठुलो ठुलो सटहरू खेल्न हतार हुन्छ, जहिले पनि त्यो हुन्छ। उनले 10-15 बल लिएर आरामसँग समय लिएर उनले खेल्न सक्छन् र T20 वर्ल्ड कप क्वालिफायर्समा यो गल्ती चाहिँ हुने छैन र फिनिसिङमा नेपाल क्रिकेट टिम चुक्ने छैन, यो चाहिँ हामीले भन्न चाहन्छौँ। र कोच र कप्तानको यस विषयमा ध्यान जाओस्, र कप्तानी चाहिँ उत्कृष्ट हुनुपर्छ। कप्तानीमा पनि मिसक्यालकुलेट भइरहेको छ, बलिङ रोटेसनमा मिसक्यालकुलेट गरिरहेका छन् रोहित कुमार पौडेलले, यसमा पनि ध्यान दिन आवश्यकता छ। र राम्रो बलिङ गर्ने बलरहरूलाई चाहिँ समयमा नै रोटेसन गराएर त्यो पार्टलाई चाहिँ त्यहाँनिर युज गर्न सक्छन्। पार्ट टाइम बोलरहरूलाई अथवा राम्रो बलिङ र राम्रो इकोनोमीमा बलिङ गरेका बलरहरूलाई पनि त्यहाँनिर युज गर्न सक्छन् र राम्रो प्रदर्शन गर्न नेपाल क्रिकेट टिमले पनि सक्नेछ दर्शक महानुभावहरू। यस बारेमा चाहिँ तपाईँको धारणा के छ र नेपालको प्लेइङ 11 चाहिँ कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमसँग अब एक होइन 4-4 पेसर बलरहरू रहेका छन्, त्यस कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ सही तरिकाले युटिलाइज गर्न सक्नु पऱ्यो नि त कप्तानले। कप्तान भइसकेपछि मिसक्यालकुलेट गरेर हुन्छ त, मिसक्यालकुलेट त गर्नु नै भएन यहाँनिर, यो यति इम्पोर्टेन्ट म्याच छ। त्यस कारणले गर्दाखेरि पनि रोहित कुमार पौडेलले यी सबै कुराहरूमा चाहिँ ध्यान दिनु एकदमै आवश्यकता छ। दर्शकबिन तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला र तपाईँको प्लेइङ 11 पनि लेखिदिनु होला। अब यो नेपाल क्रिकेट सङ्घ क्यालले घोषणा गरेको यो टिमबाट चाहिँ कुन कुन खेलाडीहरूले प्लेइङ 11 स्थान बनाउलान् त भन्ने विषयमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। मलाई चासमा लाग्दथ्यो अन्डर 19 दिपेश कौडेललाई पनि ल्याउन सकिन्थ्यो, अहिले उनलाई चाहिँ 1-2 मौका चाहिँ ग्रुप स्टेजका म्याचहरूमा चाहिँ दिएर हेर्न सकिन्थ्यो, तर नेपाल क्रिकेट क्यालले कुनै पुरानै खेलाडीहरूसँग गएको छ र त्यो पनि ठिकै छ। विनोद भण्डारी, प्रतिश देशी लगायतलाई चाहिँ चेन्जेस गर्न सक्नु पर्थ्यो, तर त्यसमा गरिएन। नेपाल क्रिकेट टिममा बेन्च स्ट्रेन्थ पनि अलिकति बलियो बनाउनको लागि पनि हुनसक्छ सायद। नेपाली टिममा धेरै राम्रा खेलाडीहरू रहेका छन्, नेपालको बेन्च स्ट्रेन्थ पनि बलियो छ र त्यसबाट पनि खेलाडीलाई प्लेइङ 11 चुज कसरी गर्छन्, कप्तान र कोचले कसरी रणनीति बनाउँछन् भन्ने कुरामा पनि निर्धारण गर्ने गर्छ। र महत्त्वपूर्ण गेम छ, अब 2014 पछि 2024 10 वर्षपछिको अन्तरालमा नेपाल क्रिकेट टिमले विश्वकप जस्तो एउटा ठुलो प्रतियोगिता खेल्ने सम्भावना उच्च रहेको बेला यो सानो गल्तीहरूले गर्दा चाहिँ पराजय भोग्नुपर्ने अवस्था चाहिँ नआओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, बेस्ट अफ लक टिम नेपाल भनेर चाहिँ हामी भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला। नेपाली क्रिकेट टिममा भएको कमी कमजोरी र मैले भनेको जस्तै फिनिसिङमा के कमजोरी भइरहेको छ, नेपाल क्रिकेट टिमको पछिल्ला म्याचहरूमा T20का म्याचहरूमा फिनिसिङमा कमजोरी अवस्था आइरहेको छ। दिपेन्द्र सिंह एरी, कुशल मल्ल चल्दाखेरि त ठिकै छ, तिनीहरू नचल्दाखेरि चाहिँ
फिनिसिङमा नेपालको कमी कमजोरी रहेको छ। यसको जिम्मेवारी एक ब्याट्सम्यानलाई दिनुपर्छ, एक अलराउन्डरलाई दिनुपर्छ र उनीहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ। र अन्त्यमा युएसँगको म्याचमा पनि फिनिसिङमा नेपाल सुकेकै हो। करण केसीले लगातार 5 बल डट खेल्नु कहाँसम्मको त्यो राम्रो थियो दर्शक महानुभाव। उनले हुन त छक्का प्रहार गर्न खोजिरहेका थिए, अविनाश बोरालाई पनि स्ट्राइक दिन सक्थे, एक एक रन पनि ल्याएको भए चाहिँ 70-75 रनसम्म चाहिँ हुन सक्थ्यो। अन्त्यमा खराब बलमा चाहिँ हिट गर्न पनि सक्थे तर त्यसो गरेनन्। करण केसीले लगातार आफ्नै ठाउँबाट स्ट्रेन्थ रहेर चाहिँ उनले छक्का प्रहार गर्न खोजिरहे तर लगातार बल डट भयो। त्यस कारणले गर्दाखेरि यस्ता धेरै म्याचहरूमा चाहिँ नेपाल क्रिकेट टिमको फिनिसिङ कमजोर रहिरहेको छ है। डेट ओभर बलिङ त कमजोर छँदैछ र फिनिसिङमा पनि नेपाल क्रिकेट टिम चुकिरहेको छ ब्याटिङमा। यसलाई सुधार गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यान, नेपाल क्रिकेट टिमका कप्तान र कोचले पनि यस विषयमा ध्यान दिउन्। हाम्रो तर्फबाट यसको लागि धेरै धेरै शुभकामना छ र ध्यान आकर्षण पनि गराउन चाहन्छौँ के कमी कमजोरी छ। अब यो 2-4 दिनभित्रै सुधार गरेर नेपालले युटिलाइज गर्नेछ र नेपाली बलिङमा अब चाहिँ कुनै त्यस्तो कमी छैन। कप्तानले मात्र रोटेसन राम्रोसँग गराउन सक्नुपर्छ, त्यसले चाहिँ अवश्य पनि नेपाली टिमलाई फाइदा हुन सक्नेछ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला, अगाडि बढ्नु होला। र विश्वभक्त टिम नेपाल र सन्दीप लामिछानेलाई पनि गुड लक भनेर लेख्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियो सामग्रीको साथमा। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। बाई बाई।